नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौं। हामीलाई सांकेतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा भएको टेस्टको विवरण म यहाँ भन्न चाहन्छु। त्यो भन्दा अगाडि म अहिलेसम्म 28 वटा ल्याब सक्रिय रूपमा काम गरिरहेका छन् र धेरै पटक उठेको प्रश्नको उत्तर म यहाँ दिन गइरहेको छु कि नेपालमा कोरोनाको संख्या प्रतिशत दर घटेको छ कि बढेको छ भन्ने बारेमा र रियल टाइम पीसीआर नमुनाको संकलन हामीले असार 10 गतेदेखि श्रावण 7 गतेसम्मको विवरण यहाँ प्रस्तुत गरिरहेका छौं। त्यसमा हरेक 5-5 दिनको अन्तरालमा कति परीक्षण गरियो, कति जनाको पोजिटिभ आयो र त्यो कति प्रतिशत हो भन्ने हामी भन्न गइरहेका छौं। असार 10 गते जम्मा परीक्षणको संख्या 6828 र उक्त दिन पोजिटिभ देखिएकाको संख्या 629, 9.2%। असार 15 गते 7791 परीक्षण गरिएकोमा 476 पोजिटिभ, त्यो 6.1%। असार 20 गते 4710 परीक्षण गरिएकोमा 293 पोजिटिभ, त्यो भनेको 6.2%। असार 25 गते 4806 परीक्षण गरिएकोमा 118 जना पोजिटिभ, त्यो भनेको 2.5%। र असार 30 गते 4361 परीक्षण गरिएकोमा 116 जना पोजिटिभ, त्यो भनेको 2.7%। र श्रावण 4 गते 3771 जाँच गरिएकोमा 156 पोजिटिभ र त्यो भनेको 4.2%। र हिजो आज श्रावण 7 गते गरिएको 3779 परीक्षणमा जम्मा 100 जना पोजिटिभ र त्यो भनेको 2.6%। र 1 महिना अगाडि हाम्रो पोजिटिभ प्रतिशत दर 8 देखि 10% थियो भने अहिले आएर त्यो प्रतिशत 2 देखि 3% मा झरेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5368 छ। त्यो कुरा प्रदेश अनुसार म भन्न गइरहेको छु। प्रदेश 1 मा 119 जना, प्रदेश 2 मा 1878 जना, बागमती प्रदेशमा 420 जना, गण्डकी प्रदेशमा 389 जना, प्रदेश 5 मा 345 जना, कर्णाली प्रदेशमा 290 जना र सुदूरपश्चिम प्रदेशमा 1927 जना। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। नेपाल चाहिँ त्यसमा अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,51,11,103 जना व्यक्तिहरू संक्रमित हुनुभएको छ भने 6,19,866 जना व्यक्तिको निधन भइसकेको छ। र नेपालमा प्रति 10 लाखमा टेस्ट हुनेको संख्या 11,233 र प्रति 10 लाखमा जनसङ्ख्यामा मृत्यु हुनेको दर 1.4 छ र संक्रमण मुक्त भएको दर 70.1% छ। म आजको विवरणतिर लागौं। अहिले जम्मा आजको रियल टाइम पीसीआर 3779 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 20,842 छ। कोभिड-19 बाट संक्रमित
मुक्त भई डिस्चार्ज हुनेहरू गएको 24 घण्टामा 207 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 12,684 हुनुहुन्छ। उहाँहरू संक्रमण मुक्त भई फर्किनु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म अरू विवरण प्रस्तुत गर्न गइरहेको छु। 2वटा कल सेन्टरमा हामीलाई 883 वटा कल प्राप्त भएका छन्। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्नेको संख्या 1,61,410 छ र यसमा सक्रिय प्रयोगकर्ता 81,082 छन् र जम्मा इन्ट्री गरिएको संख्या 68,167 छ र त्यसमा आज 80 जनाले इन्ट्री गर्नुभएको छ र रेड जोनमा आज 1 जना पर्नुभएको छ। उहाँ झापाबाट हुनुहुन्छ। र हाम्रो अन्य इन्फर्मेसनको लागि www.covid19.mohb.gov.np वेबसाइटमा इन्फर्मेसनहरू छन् र यो इन्फर्मेसन हेर्नेको संख्या 30,93,332 पुगेको छ। हाम्रो भाइबर ग्रुप छ, त्यसमा पनि हामीले इन्फर्मेसनहरू राखेको छौँ र प्रयोगकर्ताहरू 4,10,779 जना हुनुहुन्छ। अब म रियल टाइम पीसीआर पोजिटिभ केसहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा सुनसरीका 4 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका 3 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना र ताप्लेजुङका 3 जना, गजेन्द्र नारायण सिंह अस्पताल प्रयोगशालामा सप्तरीका 18 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 5 जना, नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा 12 का 3 जना र पर्साका 6 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 2 जना, सर्लाहीका 2 जना, शुक्रराय ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु प्रयोगशालामा काठमाडौँका 1 जना, भरतपुर अस्पताल प्रयोगशाला चितवनका 1 जना, वीर अस्पताल काठमाडौँमा सर्लाहीका 1 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा लमजुङका 7 जना, स्याङ्जाका 3 जना र बागलुङका 3 जना, भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 3 जना, बर्दियाका 2 जना, सल्यानका 2 जना हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कालीकोटका 6 जना, दैलेख रियल टाइम पीसीआर प्रयोगशाला दैलेखका 16 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बजाङका 1 जना र डोटीका 7 जना। यसरी आज जम्मा संक्रमित हुनेहरूको संख्या 100 छ र हाल सक्रिय संक्रमितको संख्या 5,370 रहेको छ। अब म प्रदेशको विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा भएका जम्मा व्यक्तिहरूको संख्या यस प्रकार छ। प्रदेश 1 मा 2,558, प्रदेश 2 मा 2,397, बागमती प्रदेशमा 1,484, गण्डकी प्रदेशमा 3,309, प्रदेश 5 मा 3,224, कर्णाली प्रदेशमा 1,308 र सुदूरपश्चिम प्रदेशमा 6,562 गरी जम्मा 20,842 छ र डिस्चार्ज हुनेहरूको संख्या प्रदेश 1 मा 752, प्रदेश 2 मा 2,835, बागमती प्रदेशमा 456, गण्डकी प्रदेशमा 1,024, प्रदेश 5 मा 3,848, कर्णाली प्रदेशमा 1,567 र सुदूरपश्चिम प्रदेशमा 2,202 हुनुहुन्छ र आइसोलेसनमा रहनुभएकोहरूको संख्या मैले अघि नै उल्लेख गरेँ र मलाई एउटा सोधिरहेको प्रश्नको पनि म यहाँ जवाफ दिन चाहन्छु। धेरै जसोले प्रश्न गर्नुभएको छ, क्वारेन्टिनमा 20,000 मान्छे हुनुहुन्छ, यदि 10,000 को क्यापासिटी छ भने 2 दिनमा जाँच गरेर सबै क्वारेन्टिन किन खाली नगरेको भनेर मलाई प्रश्न गर्नुभएको छ।
म यहाँहरूलाई जानकारी गराउँ, भारतबाट प्रतिदिन 1500 देखि 2000 मान्छे आउनुहुन्छ र आज 2000, भोलि 2000, पर्सि 2000 गरेर यो 12-14 दिनमा 20,000 22,000 पुग्ने हो र उहाँहरूलाई हामीले हरेक दिन जाँच गर्छौं। जाँच गर्दा 2000 जना मान्छे आउनुभयो भने 2000 को जाँच हुन्छ। भोलि आउने मान्छेको आज जाँच गर्न नसकिने भएको भएर हामीले दिनमा 2000 जस्तो क्वारेन्टिनमा भएका मान्छेहरूको जाँच गरेको हो। यो पनि मैले प्रश्न पारेँ। जिल्लागत 500 भन्दा माथि उपचारमा संक्रमितहरू रहेका जिल्लाहरू चाहिँ 3 वटा जिल्ला छन्, रौतहट, कैलाली र बाजुरा। संक्रमितहरू शून्य भएका जिल्लाहरू चाहिँ 7 वटा छन्। ती जिल्लाहरू हुन् भोजपुर, पाँचथर, धनकुटा, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ। अब स्वास्थ्य मन्त्रालयको अपिल छ, सरकारले कोभिड-19 को महामारीको सन्तासमा रहेको जनजीवनलाई बिस्तारै नवसामान्यीकरण गर्ने सन्दर्भमा सरकारले बन्दाबन्दी हटाएर विभिन्न क्रियाकलापहरूलाई बिस्तारै सञ्चालनमा ल्याउने निर्णय गरेको छ। यसलाई हामीले कोभिड-19 को महामारी सकिएको भनेर नबुझिदिनु हुन सबैमा अनुरोध छ। जोखिम अझै धेरै नै छ। विश्वका धेरै देशहरूले हाम्रो वर्तमानको जस्तो अवस्थामा त्रुटि गर्नाले धेरै जनधनको क्षति बेहोरेको हामीले देखेका, पढेका वा सुनिरहेका छौं। तपाईँ हामी सबैको समुचित व्यवहार हुन सकेन भने यो बिस्तारै खुकुलो बनाउँदै गइएको परिवेशले हामी कहाँ जोखिम निम्त्याउन सक्छ भन्ने कुराको सबैले हेक्का राख्नुपर्ने हुन्छ। तपाईँ हामी सबै सर्वसाधारणले दुःख कष्ट सहेर कोभिड विरुद्ध सबै नेपालीहरूलाई जोखिमबाट जोगाउन सकिरहेको सफलतालाई कायम राख्न हाम्रो सुझबुझ र धैर्यताको अझ खाँचो छ। मेरो परिवारको, आफन्तको र छरछिमेकको स्वास्थ्य रक्षामा मेरो भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। मेरै माध्यमले म लगायत सबैमा संक्रमण हुन सक्छ। कोभिड संक्रमणको जोखिम अझै पनि छँदैछ भन्ने बुझेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेका मापदण्डहरू पालन गरौँ र गर्न लगाऊ। अत्यावश्यक नभई घर बाहिर ननिस्कौं। निस्कनै परेमा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। एक अर्कालाई संक्रमणको शङ्काले कम्तीमा 2 मिटर भौतिक दूरी कायम गरौँ। हातले कुनै पनि वस्तु वा सतहहरू छुने तथा नाकमुख आँखाहरू छुने बानीहरू गर्दै नगरौँ। बेला बेलामा साबुन पानीले मिची कम्तीमा 20 सेकेन्ड हात धोऊ वा सेनिटाइजरले हातको सरसफाई गरौँ। र यति भन्दै म छोटकरीमा फेरि पनि भन्न चाहन्छु कि कोरोनाको जोखिम घटेको छैन, केही नियन्त्रणमा आएको मात्र हो। हामीले सावधानी अपनाएनौं भने फेरि कोरोनाको दर बढ्न सक्छ। छिमेकी देशहरूको उदाहरणबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्छौं। यति म भन्न चाहन्छु र म 2टा दुःखद निधन भएको कुरा पनि यहाँ म बताउन चाहन्छु। धनुषा जिल्ला जनकपुर उपमहानगरपालिकामा बस्ने 60 वर्षीय एक पुरुष खोकी, उच्च ज्वरो र श्वास प्रश्वासमा समस्या भई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मिति 2077 साउन 2 गते भर्ना भएको, उहाँलाई भेन्टिलेटरमा राखी सघन उपचारको क्रममा मिति 2077 साउन 6 गते दुःखद निधन भएको छ। नमुना परीक्षण गर्दा उहाँको कोभिड-19 पुष्टि भएको छ र अर्को एकजना 49 वर्षीय चिनिया महिलाको पोखरामा काम गर्दै बसिरहनु भएको, मणिपाल अस्पताल भर्ना भएकोमा थप उपचारको लागि साउन 2 गते हेलिकप्टरबाट काठमाडौँ ग्रान्डी अस्पताल ल्याइएको, उपचार गराउने क्रममा कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरी जाँच गर्दा कोरोना पुष्टि भएको, उनलाई थप उपचारको लागि त्रिवी शिक्षण अस्पताल लगिएको थियो र उपचारको क्रममा मिति 2077 साउन 7 गते निधन भएको छ।
यो सँगै निधन हुनेहरूको संख्या 42 पुगेको छ। निधन हुनेहरू प्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यति भन्दै सम्पूर्ण जनसमुदायमा बन्दाबन्दी खुलिसकेपछि पनि जनस्वास्थ्यका मापदण्डहरू पालन गर्ने अनुरोध गर्दै आजको यो कोभिड-19 को नेशनल अपडेट म यहीँनेर अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। Welcome to Rising Star School, managed by a team of professionals. We believe in modern education with cultural values. A totally digital school in Nepal with scientific method of teaching. Rising Star is completely digital school in Nepal. Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education. Rising Star सँग 4 दशक लामो इतिहास छ। Rising Star School secures bright future for every child.